नमस्कार साथीहरू तपाईँहरू सबैजनालाई स्वागत छ के तपाईँलाई थाहा छ तपाईँले आफ्नो श्रीमतीसँग फेसबुकमा गरेको गोप्य कुराकानी अरू कसैले आफ्नो मोबाइल तथा कम्प्युटरमा हेरिरहेको हुन सक्छ तर तपाईँलाई था थाहा नै छैन होला कि अरू कसैले तपाईँको अनुमति बिना तपाईँको फेसबुक एकाउन्ट ह्याक गरेर रा। चलाइरहेको छ भन्ने कुरा यदि तपाईँले पनि आफ्नो मोबाइलमा फेसबुक चलाउनुहुन्छ भने अथवा फेसबुकमा आफ्नो श्रीमतीसँग गोप्य कुराकानी गर्नुहुन्छ भने अब चाहिँ तपाईँ एकदमै सावधान रहनुहोला नत्र भने यो दुई हजार बिसमा तपाईँको जीवन बाद हुन सक्छ मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि विगतको चार पाँच वर्षदेखि लाखौं फेसबुक प्रयोगकर्ताहरूको फेसबुक एकाउन्ट ह्याक भएको खबर इन्टरनेटमा भाइरल भइरहेको भाई छ यसको अर्थ के हो भन्दाखेरि यदि कुनै गल्तीको कारणले गर्दा तपाईँको फेसबुक एकाउन्ट ह्याक भयो भने त्यो अवस्थामा तपाईँले फेसबुकमा कोसँग के कुराकानी गर्नुहुन्छ यी सबै कुराहरू लिक हुन सक्छ र सँगसँगै यदि तपाईँले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग फेसबुकमा त्यस्तो खालको प्राइभेट फोटो भिडियो साटासाट गर्नु भएको छ भने त्यो अवस्थामा तपाईँको ती सबै प्राइभेट फोटो फोटो भिडियो इन्टरनेटमा लिक हुन सक्छ जस कारणले गर्दा भोलि बिहान तपाईँको धेरै ठुलो बेजति हुन सक्छ र त्यस्तै गरेर तपाईँ र तपाईँको माथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ त्यसै कारणले गर्दा तपाईँले भर्खरै आफ्नो फेसबुक एकाउन्टमा यो गोपे सेटिङलाई चेक गर्नुपर्ने हुन्छ कि तपाईँको फेसबुक एकाउन्ट अरू कसैले चलाउँदै छ कि छैन भन्ने कुरा यदि तपाईँले पनि आफ्नो फेसबुक एकाउन्ट अरू कसैले चलाएको छ कि छैन भन्ने कुरा कसरी पत्ता लगाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सब्सक्राइब बटनमा टच गरिसकेपछि सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि क्लिक गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि रहेको यो अल नोटिफिकेसनलाई यहाँनिर एक एकचोटि टच गरेर इनेबल गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नु गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँ एउटा बक्स रहेको छ यहाँनिर टच गरेर लेख्नु पर्ने हुन्छ यमओएस युएस इएफल र त्यसपछि यो हेरमा एक्चुली टच गर्नुहोस् लता सुरु साथ ता साथीहरू तपाईँहरूको अनुमति बिना कसैले तपाईँको फेसबुक एकाउन्ट ह्याक गरेर चलाएको छ कि छैन भन्ने कुरा पत्ता लगाउनको लागि आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिम समय होला किनकि यो भिडियोको लास्टमा मैले तपाईँहरूलाई एउटा एकदमै युजफुल टिप्स दिनेछु जसको माध्यमबाट तपाईँले आफ्नो फेसबुक एकाउन्ट ह्याक हुनुभन्दा पहिला नै जानकारी प्राप्त गर्न सक्नुहुनेछ र त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिम समय होला र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो फेसबुक एपलाई एन्ड एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ माथि पट्टी रहेको यो तिनवटा धर्कामा टच गर्नु गर्नुभयो भने अब चाहिँ यहाँ लास्टमा देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको लेख्छ यहाँ टच टुस् र त्यसपछि यो सेटिङ भन्ने अप्सनमा टच गर्नु गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसन भनेर लेखेको छ यहाँ थोरै टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इमेल भनेर लेखेको छ र त्यसको तलपट्टि रहेको यो फोन नम्बर यहाँनिर लेखेको छ र अब चाहिँ तपाईँले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नु होला यदि तपाईँले आफ्नो इमेल आइडी अथवा आफ्नो मोबाइल नम्बर बाहेक अरू कुनै पनि व्यक्तिको मोबाइल नम्बर अथवा जीमेल आइडी ट आफ्नो फेसबुक एकाउन्ट बनाउनु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर त्यो व्यक्तिको जीमेल आइडी अथवा मोबाइल नम्बरलाई चेन्ज गरेर तपाईँले यहाँनिर आफ्नो जीमेल आइडी अथवा मोबाइल नम्बरलाई तपाईँले यहाँनिर एड गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्ट चाहिँ यहाँनिर मेरो जिमेल आइडीबाट बनेको छ त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर इमेलमा टच गर्छु यदि तपाईँले मोबाइल नम्बरबाट बनाउनु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर फोन नम्बरमा टच गर्नु होला र अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सकिन्छ साइडमा एउटा बक्स रहेको छ तपाईँले यहाँनिर टच गर्नु गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ ओन्ली मी भनेर लेखेको छ तपाईँले यहाँनिर ओन्ली मीमा सेलेक्ट गरेर यहाँनिर सेभ गर्नुभयो भने त्यो अवस्थामा कुनै पनि व्यक्तिले तपाईँको जिमेल आइडी अथवा मोबाइल नम्बर थाहा पाउन सक्ने छैन र अब रहेको छ कसरी तपाईँले पत्ता लगाउने कि तपाईँको फेसबुक एकाउन्ट अरू कसैले चलाएको छ कि छैन भन्ने कुरा त्यसको लागि चाहिँ तपाईँले यन्दा एकचोटि ब्याक गर्नुभयो भने अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सिक्युर एन्ड लगइन भनेर लेखेको छ यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सी अल भन्ने अप्सनमा टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फेसबुक एकाउन्ट कुन कुन मोबाइलमा लगइन रहेको छ ती सबै कुराको डिटेल इन्फर्मेसन यहाँनिर छ र अब चाहिँ तपाईँले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नु होला यदि तपाईँको फेसबुक एकाउन्ट तपाईँको मोबाइल बाहेक अरू कुनै पनि व्यक्तिको मोबाइलमा लगइन देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर एउटा कुरा बुझ्नु होला तपाईँको फेसबुक एकाउन्ट ह्याक भएको हुन सक्छ जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो दे फेसबुक एकाउन्ट चाहिँ यहाँनिर रियलमी मोबाइल र स्यामसङ मोबाइलमा लगइन रहेको छ यी दुईवटै मोबाइल फोन मेरै मोबाइल फोन हो त्यसै कारणले गर्दा मेरो यो फेसबुक एकाउन्ट ह्याक भएको छैन यदि तपाईँको मोबाइलमा यहाँनिर कुनै पनि कम्प्युटरको नाम अरू कुनै पनि ब्रान्ड मोबाइलको नाम यहाँ देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईँले ती सबै मोबाइल अथवा कम्प्युटरबाट आफ्नो फेसबुक एकाउन्टलाई लगआउट गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँले यहाँ तलपट्टि रहेको यो लगआउट अल सेसन भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ लगआउट भनेर लिएको छ यदि तपाईँले यो बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा तपाईँको फेसबुक एकाउन्ट जति पनि मोबाइलमा लग इन रहेको छ ती सबै मोबाइलबाट तपाईँको फेसबुक एकाउन्ट यहाँ लगआउट हुनेछ र त्यसपछि अब र त्यसपछि अब रहेको छ एकदमै युजफुल टिप जसको माध्यमबाट तपाईँले आफ्नो फेसबुक एकाउन्ट ह्याक हुनुभन्दा पहिला नै यहाँनिर नोटिफिकेसन प्राप्त गर्नुहुनेछ अथवा मेसेज प्राप्त गर्नुहुनेछ त्यसको लागि चाहिँ तपाईँले ब्याक गर्नुहोस् र अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुभयो गर भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेट अलर्ट एबाउट अनरिकनाइज लगइन भनेर लिएको छ यहाँ टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तिनवटा अप्सन देख्न सक्नुहुन्छ फेसबुक मेसेन्जर र टेक्स्ट मेसेज तपाईँले यहाँनिर फेसबुकमा टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर गेट नोटिफिकेसनको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले यो सेभको बटनमा एकचोटि क्लिक गर्नु गर्नुभयो भने अब चाहिँ तपाईँको अनुमति बिना कुनै पनि व्यक्तिले तपाईँको फेसबुक एकाउन्ट ह्याक गर्ने प्रयास गर्यो भने अथवा लगइन गर्ने प्रयास गर्यो भने त्यो अवस्थामा फेसबुकद्वारा तपाईँको फेसबुक एकाउन्टमा एउटा नोटिफिकेसन आउने छ कि तपाईँको फेसबुक एकाउन्ट कसैले ह्याक गर्न खोजिरहेको छ भनेर साथीहरू चाहिँ तपाईँले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि तपाईँको फेसबुक एकाउन्ट तपाईँको अनुमति बिना अरू कसले चलाइरहेको छ भनेर र सँगसँगै तपाईँले आफ्नो फेसबुक एकाउन्ट ह्याक हुनबाट पनि धेरै हदसम्म सुरक्षित राख्न सक्नुहुन्छ यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुपर्छ satsat el beriyer kebde